कालिङ मज नेपालका अध्यक्ष मिङमार तामाङज्यू, पहिचानमा आधारित सङ्घीय गठबन्धन अन्तर्गतका घटक सङ्गठनका नेता नेतृगणहरू, यस कार्यक्रममा सरिक हुन र यस कार्यक्रममा सफल पार्न पश्चिम खसानदेखि पूर्व लिम्बुवानसम्मका उपस्थित प्रतिनिधि मित्रहरू र पहिचानमा आधारित वर्तमान राजनीतिक समसामयिक परिस्थितिमा आफ्नो विषयवस्तुहरू, आफ्नो कुराहरू प्रदेश सदन र सङ्घीय सदनमा प्रस्तुत गर्ने गर्दै आउनुहुने घटक संस्थानका माननीय मित्रहरू र यस कार्यक्रमलाई सफल पार्न देश विदेशबाट शुभचिन्तकको रूपमा सहयोगी मित्रहरू र यस कार्यक्रमलाई नियालेर हेर्नुहुने तमाम हाम्रा मित्रजनहरूमा म आफ्नो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र मेरो आफ्नो तर्फबाट एक पुष्टमा र यो घटक सङ्गठनको तर्फबाट म एक पुष्टमा उहाँहरू यहाँहरू सबैलाई सङ्घीय अभिवादन जय लिम्बुवान भन्न चाहन्छु। जय लिम्बुवान। हामीले काठमाडौँको बानेश्वरमा मैतीघर मण्डलादेखि यो आज मात्रै यहाँ पहिचानमा आधारित कार्यक्रमहरू सञ्चालन गरिरहेको छैनौँ। स्मरण रहोस्, हामीले यो सङ्घीय लोकराष्ट्रिय मञ्चले जतिखेर देशमा दुईपट्टिको बन्दुकीहरू, एकातिर माओवादीका बन्दुकीहरू र अर्कोतिर शाही सेनाका बन्दुकीहरू जतिखेर भिडन्त गर्थ्यो र आदिवासीहरूलाई त्यसको तोबा तोबामा पार्दथ्यो, आदिवासी महिलाहरू दलित उत्पीडनमा बसेका नेपाली जनतालाई दिन रात रुवाउने काम गरिरहेको थियो, त्यस्तो अवस्थामा सङ्घीय लोकराष्ट्रिय मञ्चको लागि एउटा विचारको वास्तविक आदिवासी जनजातिहरू, तमाम उत्पीडनमा परेका नेपालीहरूको एउटा पार्टी बन्छ, एउटा राजनीतिक सङ्गठन बन्न बनाउनु पर्दछ र यसले देशलाई एउटा उत्तरोत्तर प्रगतितिर लान पर्दछ भन्ने हेतुले विभिन्न विद्वान वर्गहरूको आशा अभिलाषाको मार्फतमा यो सङ्गठन विस्तार गर्दै आयौँ। आज दर्जौ नौ वर्ष बितेको छ, त्यो दर्जौ नौ वर्ष बितिरहँदाखेरि कहाँ के घटेन र हामीले के डिमान्ड गरेन र हामीले भन्दै आयौँ, गर्दै आयौँ, भन्दै आयौँ, गर्दै आयौँ, अन्तरिम संविधान बन्नेसम्म भयो। जब यो सङ्गठन विस्तार हुँदै गयो 60, 61, 65 सालतिर जब यो सङ्गठन विस्तार हुँदै र चुनौतीपूर्ण ढङ्गले हुँदै गएपछि नेकपा एमाले माओवादी र काङ्ग्रेसहरू दिल्ली सम्झौता गर्न पुग्यो। हामीले सही छ भन्यौँ, ठिकै छ भन्यौँ, त्यो दिल्ली सम्झौताले राजनीतिक निकास दिन्छ भनेर हामीले भन्यौँ। हाम्रो अभिलाषा सङ्घीयता हो, धर्मनिरपेक्ष गणतन्त्र हो, समानुपाती राज्य व्यवस्था हो, हामीले भन्यौँ। त्यो त्यसको आधारमा संविधान सभा हुन्छ भने हामी सबैभन्दा पहिले संविधान सभामा दस्तखत गर्छौँ भन्यौँ। पहिलो संविधान सभामा हामी गणतन्त्रको निम्ति, सङ्घीय गणतन्त्रको निम्ति र धर्मनिरपेक्ष र समानुपाती राज्य व्यवस्थाको निम्ति यो सङ्गठनले पहिलो संविधान सभामा सहभागी भयो। यो पार्टीले, राष्ट्रिय पार्टी मान्यता प्राप्त गर्न नेपाली जनताले त्यतिखेरको तत्कालीन अवस्थामा 14 अञ्चल र 75 जिल्लामा चुनाव चिन्ह खुकुरिया मतदान गरेर गणतन्त्रको सहभागी बन्न हामीलाई कर लायो। यो पार्टी बन्यो, यो पार्टीले गणतन्त्रको पक्षमा वकालत गर्दै आएको कुराहरू देश विदेशका नेपाली जनतालाई थाहा हुँदै गयो। एक अर्कामा हात पसार सहयोग गराएर हुँदै आयो, आज त्यही स्थिति छ, यहाँलाई स्पष्ट गर्न चाहन्छु। तर अन्तरिम संविधानलाई लात मार्दै गयो, हामीसँग तत्कालीन
त्यो तत्कालीन सात दलीय संगठन अन्तरिम सरकारले पाँच बुँदे समझौता गर्यो, त्यो पाँच बुँदे समझौताका आधारमा संविधान सभा 2064 भयो। त्यसलाई लात मार्ने कामहरू फेरि पनि केपी ओली र के अरे यही नेकपा एमाले र काङ्ग्रेस र माओवादीहरूबाट फेरि पनि भयो। हामीले विरोध गऱ्यौँ त्यतिखेर पनि यही के अरे बानेश्वरमा यही के अरे मैत्रीगढ मण्डलमा हामी विरोध गऱ्यौँ। हामीले त्यो भएन भन्यौँ, केही सहमतिको आधारहरू अघि आए, केही सहमतिको आधार अनुसार फेरि दोस्रो संविधान सभामा गयौँ। दोस्रो संविधान सभामा कोही गए कोही गएनौँ, तर पनि यो घटक सङ्गठनहरूले त्यो जतिखेर त्यो विषयवस्तु उठाएको थियो अहिले पनि त्यो पुरा भएको छैन। यस कारणले पनि यो बानेश्वरमा हाम्रो धर्ना जुलुसहरू जारी छ मित्रहरू, लिम्बुवान खम्बुवान आन्दोलन जारी छ मित्रहरू, आदिवासी जनजाति र दलित शिल्पीहरूको आन्दोलन जारी छ मित्रहरू, खसान नेवारको थारुवट र मधेसको आन्दोलन जारी छ। अहिले त्यो स्थगित मात्र भएको छ कतिपय ठाउँमा, तर आन्दोलनहरू जारी छ, त्यो समाप्त भएको छैन। हामी बार बार शासक वर्गलाई त्यो भनिरहेका छौँ, हामी माथि खेलचेक्राई नगर, अब हेलचेक्राई गर्ने काम दिनहरू बितेको छ, अब एकमुष्ट रूपमा हामीले भन्नुपर्छ भने राज्य सत्ताले 300 वर्षसम्म नोकलेका विषयवस्तुहरू त्यसको ध्यानकर्षण गर्छ, त्यसको हिसाब किताब गर्नको निम्ति यो सङ्गठन तयार भएको अवस्था हो। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो सफल यो कार्यक्रम सफल पार्नको निम्ति आज बानेश्वरमा यो धर्ना जुलुसमा छौँ। हाम्रो धर्ना जुलुस यो मध्य अवस्थामा छ, करिब हामी अझै पनि 2-3 दिनसम्म यो धर्ना जुलुसहरू यहाँ गर्दैछौँ। त्यसपछि हाम्रो कार्यक्रमहरू अरू अर्को कार्यक्रम पनि छ, र पनि सरकारबाट र पनि राज्य सत्ताबाट सुनवाई भएन भने विकल्प खोज्नु जरुर छ। हामी त्यो विकल्पको तयारीमा पनि छौँ। यो सन्देश सुनाउनको निम्ति पनि हामी बानेश्वरमा आइपुगेका छौँ मित्रहरू। यस कारण हाम्रो सन्देश, हामीसँग भएको एग्रिमेन्टहरू सम्झौताहरू त्यतिखेर जतिखेर सात दलीय सम्झौता भएको थियो हामीसँग पाँच बुँदे, त्यहाँ स्पष्ट भनिएको छ त्यहाँ जातीय ऐतिहासिक पृष्ठभूमि आधारमा सङ्घीय राज्य लिम्बुवान हुनेछ र खम्बुवान हुनेछ भने आएछ, तामाङ शाली र थारुवट हुनेछ भने आएछ त्यतिखेर, एवं प्रकारले 14 प्रदेशको खाका त्यतिखेर तत्कालीन अवस्थामा राज्य पुनर्संरचना आयोगले ल्यायो, त्यो त्यसलाई फेरि बलात्को रूपमा अस्वीकार गर्ने कामहरू, षड्यन्त्रको रूपमा अस्वीकार गर्ने कामहरू यही काङ्ग्रेस एमाले माओवादीहरू भएको होइन, हामी त्यो खोजी गर्दैछौँ। तर पनि हामी आज 14 प्रदेश खोजिरहेको भनिरहेको छैनौँ, हामी 10+1 भएसम्म हुन्छ भनेका छौँ। यहाँ के भनिन्छ भने अन्त छन्द रूपमा के भनिन्छ भने 7 प्रदेश आयो त, तपाईँले भनेको जस्तो नभए पनि 7 त आयो त, तपाईँले भनेको जस्तो नभए पनि केही हुँदैछ त भन्ने कुराहरू अन्त छन्द रूपमा के भनिन्छ मिडियाकर्मीहरू, केही उच्च वर्ग भनाउँदाहरू, केही बुद्धिजीवी भनाउँदाहरूले हामीसँग यसो चोसे मुख गर्न खोज्छ। हामी स्पष्ट भनिरहेको छौँ त्यो 7 प्रदेशमा के छ त, 7 प्रदेशमा पहिचान छैन, सङ्घीयता छैन, त्यहाँ जम्मा जम्मी 14 अञ्चल, हिजोको 14 अञ्चललाई 7 अञ्चल बनाउन खोजेको बाहेकहरू केही पनि छैन। हिजोको 14 अञ्चलको अन्तर्राज्यहरूले आज 7 अञ्चलमा मुख्यमन्त्री चढाउन खोजे भन्दा अरू केही पनि छैन। यस कारणले त्यो 7 प्रदेश भनेको प्रदेश होइन मित्रहरू, त्यो सङ्घीयता होइन मित्रहरू, प्रष्ट भए हुन्छ, स्पष्ट रूपमा हामीले कुरा राखेका छौँ, धेरै ठाउँ भनिसकेका छौँ, त्यो 7 प्रदेश त्यो प्रदेश होइन, त्यो सङ्घीयता होइन, त्यो चाहिँ 7 अञ्चल हुँदैछ। त्यो 7 अञ्चलको रूपमा फेरि पनि दलित उत्पीडन वर्गहरू र आदिवासी जनजातिहरूलाई सङ्घीयता र गणतन्त्र पक्षधरलाई भुलैयामा पार्नको निम्ति अहिले नेकपा नेपाली काङ्ग्रेस र केही चोचो मोचो मिलाउने केही दलहरू त्यो भित्र बाहिर गर्दैछन् मित्रहरू, त्यो पर्दाफास गर्नको निम्ति पनि यो बानेश्वर सन्देश हामी दिन चाहन्छौँ। यसले के स्पष्ट गर्दछ भने त्यो 7 अञ्चल भइरह्यो भने हामी मान्दैनौँ भन्ने सङ्केत हो, हामीले मानिरहेको छैनौँ भन्ने सङ्केत हो। त्यस कारण हामी गणतन्त्र पक्षधरहरूलाई, हामी सङ्घीयता के अरे धर्मनिरपेक्ष पक्षधरहरूलाई, हामी पहिचानको आधारमा सङ्घीय राज्य निर्माण गर्न चाहने राज्य शक्तिहरूलाई
हाम्रो संगठन संघीय लोक राष्ट्रिय मञ्चले मान्दैन, हाम्रो संगठन सम्बद्ध घटक दलहरूले मान्दैन। त्यस कारणले यो सात प्रदेश मान्नु भनेको 14 अञ्चल मान्नु जस्तै हो, त्योभन्दा अरू केही होइन। यस कारण यो भुल बोलामा नपर्नको निम्ति म माननीय सांसदजीहरूलाई, म मुख्यमन्त्रीजीहरूलाई, प्रदेश सभा र संघीय सभाहरूलाई म अनुरोध गर्न चाहन्छु। विशेष गरी अब चाँडोभन्दा चाँडो हामीसँग भएको सम्झौता, पाँच बुझे सम्झौता लागू गरेर प्रदेश नम्बर दुईलाई मधेस प्रदेश र थारुवाड प्रदेश, खसान प्रदेश, गण्डकीलाई के अरे खारेज गरेर तमवान प्रदेश, मगरात र खम्बुवान प्रदेश, लिम्बुवान र तामाङसालिङ प्रदेशहरू, नेवा र खसान प्रदेशहरू चाँडोभन्दा चाँडो 10+1 10+11 प्रदेशहरूको नामाङ्कन गरेर पहिचानको आधारमा नामाङ्कन गरियोस् र जातीय जनसङ्ख्या आधारमा सङ्घीय राज्य व्यवस्था गर्यो, समानुपाती राज्य व्यवस्था गर्न पर्दछ भनेर हामी यो सन्देश गर्न चाहन्छौँ, यो माग गर्न चाहन्छौँ। हामी आदिवासी जनजाति हामीले पटक पटक भनिरहेको छ, हामी आदिवासी जनजाति हौँ, हामीले आफ्नो देशमा आफ्नो पुर्खाले सिंचित गरेको भूमिमा आफ्नो राज्य पद्धतिहरू हामीले बसाल्न चाहन्छौँ। यदि त्यसो भएन भने के हो, किन आदिवासी भनिरहन्छौँ हामी, किन भूमिपुत्र भनिरहन्छौँ हामी? आज केही लोभ लाचामा फस्ने फसैयाहरू, भुलभुलैयाहरू त्यहाँ गएर केही भन्दैमा केही गर्दैमा हामी स्वीकार्य गर्ने छैनौँ, सयमा सय मान्दैनौँ। यस कारण आदिवासी जनजातिहरू कसरी भए, यो भूमि हाम्रो कसरी हो, आदिमकालमा जो आएर बसोबास गरे सबैभन्दा पहिले आएको पुर्खाहरूले, आज हामी इजिप्ट जान सक्छौँ होला, हङकङ र के अरे ब्रुनाई जान सक्छौँ होला, युके र के अरे जहाँसुकै जापान जान सक्छौँ होला, त्यहाँको नियम अनुसार त्यहाँको कानुन अनुसार त्यहाँ गएर बसोबास गर्न घर किन्न पाउँछौँ होला। तर लाखौँ लाख करोडौँ करोड तिर्छु मलाई पनि यहाँको आदिवासीलाई सूचीकृत गरिदेऊ न भन्दा चाहिँ पाइँदैन। खास गरी त्यो तपाईँ हाम्रो पुर्खाले हामीलाई आदिवासी बनायो, आदिमकालमा कोही नभएको अवस्थामा सबैभन्दा पहिलो पुर्खा प्राचीन अवस्थामा हाम्रो पुर्खाले आएर यहाँ चाहिँ सिंचित गरेको भूमि हो। त्यस कारणले आदिमकालमा बसोबास गरेको भूमि भएकोले हामी आदिवासी हौँ, त्यसको सन्ततिहरू हामी हौँ। त्यस कारणले हाम्रो भूमिमा हाम्रो हामीले भनेअनुसारको राजनीति पद्धति हुनुपर्दछ, हामीले भनेअनुसारको हामीले गरेअनुसारको राज्य व्यवस्था हुनुपर्दछ। त्यस कारणले हामी त्यसको पक्षमा उभिनको निम्ति सबैलाई आग्रह गर्दै गर्दै हामी आइरहेको छौँ। आज दर्जनौँ वर्ष बितिरहेको छ, हामी त्यो दर्जनौँ वर्ष अरू दर्जनौँ वर्ष बिताउँछौँ, तर हामी यो उनीहरूको भुलबोलाइमा पर्ने छैनौँ, यो कुरा हाम्रो सन्देश हो। यस कारण हामी आदिवासी जनजातिहरूले पहिचानको आधारमा सङ्घीय राज्य लिम्बुहान हुनुपर्दछ, सङ्घीय राज्य खम्बुहान तामाङसालिङ हुनुपर्दछ, खसान र मधेस हुनुपर्दछ, र थारुवाट र नेवा हुनुपर्दछ भन्दा के कसै अपराध भयो, कसको गल्ती गर्यौँ, के हामी कहीँबाट आएको दुई नम्बर के अरे जनता हौँ? हाम्रो आफ्नो राज्यमा आफ्नो अधीन आफ्नो व्यवस्था आफ्नो पद्धति राख्न सक्दै पाउँदैनौँ भने आदिवासी विद्रोह जरुर हुन्छ, त्यो आदिवासी विद्रोहको निम्ति तयार हुनुपर्ने हामी आह्वान गर्दछौँ। आज केही साथीहरू सांसद मन्त्री माननीय बन्नुभयो होला, तर त्यो उहाँहरू चाँडै भुपु हुन्छ, भुपु भइसकेपछि केही पनि काम छैन। यस कारण हाम्रो आन्दोलन हामी त जहिले पनि जीवित रहन्छौँ, हामी भुपु हुँदैनौँ, हाम्रो यो आन्दोलन भुपु हुँदैन, तपाईँ हामी लागिरहेको यो विषयवस्तु भुपु हुँदैन, यो जरुर हामी चाहिँ के भनेको तत्काल लागू गरेर छाड्छौँ। लागू नभएसम्म जतिखेर लिम्बुहान बन्दैन, जतिखेर तमुहान र तामाङसालिङ बन्दैन, जतिखेर नेवा र के अरे थारुवाड बन्दैन, जतिखेरसम्म मधेस र के भनेको खम्बुहान बन्दैन, त्यतिखेरसम्म यो आन्दोलन हामी जारी राख्छौँ। त्यो जारी राख्नुको निम्ति तपाईँ हामी तयार हुनुपर्दछ मित्रहरू। विशेष गरी आज यो नबनाउनको निम्ति, त्यसो नगराउनको निम्ति त्यो अघि मैले भने 14 अञ्चललाई 7 अञ्चलहरूमा परिणत गर्न खोज्दैछ। त्यो भुलभुलामा केही मान्छेहरू मन्त्री खाँदैछ, केही साथीहरू माननीय मन्त्री भएर केही के अरे बानी बसाल्दैछ, केही हसुर्ने बानी बसाल्दैछ। त्यो बानी हामी बस्दैनौँ, त्यो बानीमा हामी छैनौँ। हामी आफ्नो राज्य आफ्नो भूमि
त्यस कारणले पनि हामी भूमिपुत्र हौँ। त्यो भूमिपुत्रको हैसियतले पनि हाम्रो आफ्नो भूमिमा आफ्नो शासन, आफ्नो अधीन, आफ्नो कर्तव्य र आफ्नो निर्वाह गर्छौँ भनेर लागे मित्रहरू। यसकारण यो कार्यक्रम सफल पार्नको निम्ति तपाईँ हामी जो जहाँबाट जसरी प्रतिनिधिको रूपमा आएको छौँ, खसानबाट, तामाङसालीबाट, तमुवानबाट, मगरातबाट, जति के अरे धारवाडबाट, जति चाहिँ के भने त्यो मधेसबाट, जति लिम्बुवानबाट, खम्बुवानबाट आएका छौँ, शेर्पाबाट आएका छौँ, तामसालिङबाट आएका छौँ, यहाँहरूलाई म आफ्नो तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। यहाँहरू सधैँ लागि उठाउनेछ। मैले थाहा पाएँ धेरै नयाँ युवा भाइहरू जन्मिएको छ, धेरै नयाँ भाइ बहिनीहरू अघि बढिरहेको छ। त्यस कारणले यहाँहरूले आफूले आफ्नो अघि पनि हामीले विभिन्न सांस्कृतिक कलाकर्मीहरूले पनि हामीले प्रस्तुत गरेको देख्यौँ। त्यस कारणले हाम्रो प्रस्तुतिहरू, हाम्रो भाइ बहिनीहरू, हाम्रो अगुवा पछुवा कार्यकर्ताहरू, भोलिन्टियर्सहरू एकदम सङ्गठित भइरहेको मैले पाएको छु। उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यतिखेर मैले भर्खरै सुनेको छु पाँच तर्मा अन्त के अरे तेह्रथुममा नवगठित साथीहरू धेरै अत्यन्तै धेरै प्रवेश गरिरहनु भएको छ। उहाँहरू पनि काठमाडौँ आउनलाई कोसिस गरिरहनु भएको थियो, तर के भने हामीले प्रतिनिधिको रूपमा मात्रै काठमाडौँमा ल्याएको हौँ, पश्चिमबाट पनि प्रतिनिधिको रूपमा ल्यायौँ, पूर्वदेखि प्रति रूपमा मात्रै ल्याएको छौँ। तर हाम्रो यहाँ केही चुनौतीपूर्ण अवस्था आयो भने देश ठप्प पार्ने अवस्थाहरू, देशमा आक्रमण गर्ने अवस्थाहरू, देशको राज्य सत्तालाई तोड्ने अवस्थाहरू हामी सुरु गर्दैछौँ। यो चाहिँ नयाँ के अरे सन्देश हो मित्र। आज यो एकात्म राज्य व्यवस्थै चलिरहेको छ। यो एकात्म राज्य व्यवस्थाले जे जसरी भुलभुलाया पार्यो, तर त्यो भुलभुलाया छैन भने प्रश्न आज भइसकेको छ। के हिजो 64-65 अवस्था प्रचण्डको त्यो बेलाको अवस्था छ? के त्यो 64-65 अवस्था चाहिँ देउवा र केपी ओलीको छ? हिजो अस्ति 74-75 अवस्था उहाँले जनता गुमाउँदै गएको हो कि होइन? उहाँले देशमा अराजक गर्दै गएको कुराहरू आम जनतालाई थाहा भएको छ कि छैन? हामीले आदिवासीको मात्रै कुरा गरेको छैनौँ, उत्पीडनमा परेका चाहिँ 52 क्षेत्रीहरू पनि तयारी हुनुहोस्। तपाईँहरू उत्पीडनमा पर्नुभएको छ, तपाईँहरूको उत्पीडनको निम्ति बोली दिनेहरू आज त्योभित्र गएर केही गफ बोलिदिन्छ कि भन्न भनी पठाएको मान्छेहरू त्यो अर्को शब्द बोल्न थालिसकेको छ। उनीहरू मैले देखेको छु, उनीहरू कठपुतली हुन्, देशी विदेशीको कठपुतलीहरू त्योभित्र बसेको छ। त्यो कठपुतलीको इसारामा उनीहरू चलिएको अवस्थाहरू स्पष्ट भएको मित्रहरू, त्यस कारणले हामी उनीहरूलाई सहयोग समर्थन गर्न तयारी छैनौँ। अब चाँडोभन्दा चाँडो 7 प्रदेशलाई, 8 प्रदेश, 9 प्रदेश, 10 प्रदेशलाई, 11 प्रदेश बनाएन भने, पहिचानको आधारमा संज्ञाता भएन भने, नामाङ्कन भएन भने, हामी पूर्व लिम्बुवानदेखिको अवश्य पनि आक्रमण गर्छौँ, अवश्य पनि राज्य सत्तालाई आक्रमण गर्छौँ। त्यो राज्य सत्ता आक्रमणको तयारीमा हुनुपर्नु पर्दछ। त्यस कारणले पनि हामी अनुरोध गर्दछौँ, त्यो लिम्बुवान हुनुपर्दछ र पश्चिम खसान हुनुपर्दछ, तामाङसाली हुनुपर्छ, तमुवान हुनुपर्दछ, त्यस कारणले मगरात हुनुपर्दछ र खम्बुवान हुनुपर्दछ, त्यस कारणले मगरात र के अरे धारवाड र मधेस हुनुपर्दछ। यदि त्यो हुन सकेन भने देशव्यापी रूपमा आन्दोलनको आक्रमण मात्र होइन, आक्रामक रूपमा उनीहरूमाथि दाबीका साथ हामी भौतिक आक्रमणको निम्ति पनि तयारी हुन पर्दछ भन्ने कुराहरू यहाँलाई हार्दिक आग्रह गर्दै आजको यो कार्यक्रम हामी सठिक रूपमा सक्छौँ। भोलि पनि हुनेछ यो कार्यक्रम र पछि पनि हुनेछ। यस कारणले यो कार्यक्रममा सरिक हुन आम भोलि धेरै सङ्गठनहरू पनि उपस्थित हुने कुराहरू मैले सुनेको छु। यस कारणले उहाँलाई पनि अग्रिम धन्यवाद दिँदै म आफ्नो भनाई सबै घटक सङ्गठनको साथीहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय लिम्बुवानी।